स्टेट अफ आर्ट टेक्नोलोजी, हाउस अफ जोनसन, अनिभा स्टोनिक्स, भरतपुर 10, केन्द्रीय बस पार्क चितवन। जोनसन टाइल्स, नट जस्ट टाइल्स, लाइफ स्टाइल्स। हामीलाई समयले किनियो, परिस्थितिले किनियो, बाध्यताले धाप मार्दै जाँदा खुल्लेआम रणनीतिले किनियो, राजनीतिले किनियो, घरिघरि उज्यालो लाग्ने अँध्यारोले किनिरह्यो र पत्तै नपाई बेचिएछौं क्रान्तिको यी हाट बजारहरूमा। हामीलाई समयले किनियो, परिस्थितिले किनियो, बाध्यताले धाप मार्दै जाँदा खुल्लेआम रणनीतिले किनियो, राजनीतिले किनियो, घरिघरि उज्यालो लाग्ने अँध्यारोले किनिरह्यो र पत्तै नपाई बेचिएछौं क्रान्तिका यी हाट बजारहरूमा। हामीलाई डसना जस्ता लाग्ने काठका चिसा तखताहरूले किनिरहे, सिरक जस्ता लाग्ने ओसिएका परालका मचानहरूले किनिरहे। हामीलाई डसना जस्ता लाग्ने काठका चिसा तखताहरूले किनिरहे र सिरक जस्ता लाग्ने ओसिएका परालका मचानहरूले किनिरहे। हामीले पनि उड्ने सम्झी आकाशको अनि बिछ्यौना सम्झी धरतीको गीत गाइरह्यौं र बेचिरह्यौं पल पलमा क्रान्ति जस्ता देखिने क्रान्तिका यी सस्ता हाट बजारहरूमा। हामीलाई पहिलेदेखि नै किन्दै आएका हुन्, हामीलाई पहिलेदेखि नै किन्दै आएका हुन्। कहिले काजी साहबका खेतहरूले हलोको फालीको रूपमा हामीलाई किनिरहे, कहिले काजी साहबका खेतहरूले हलोको फालीको रूपमा हामीलाई किनिरहे, त कहिले कजिनीहरूका ढिकी जाँतो अनि डोकोले नाम्लो अनि बरियोको आश्वासनमा हामीलाई किनिरहे। यस्ता किनबेच त गाउँ गाउँमा टोल टोलमा कति भए, तर थाहा हुँदा हुँदै पनि हात र मुखको सम्बन्धको लागि पल पल हामी बेचिरह्यौं। पश्चिम क्षितिजमा ढल्दै गरेको डढेको सगर साक्षी छ नपत्याए सोधिएर। पश्चिम क्षितिजमा ढल्दै गरेको डढेको सगर साक्षी छ नपत्याए सोधिएर। तिनीहरूले आफ्नो मुठ्ठीलाई रक्तिम ढुङ्गा बनाउँदै भनेका हुन्, हिँड अब च्यातिएको चोलो फेर्नुपर्छ, हिँड अब च्यातिएको चोलो फेर्नुपर्छ। हामी पनि होमा हो हातमा हात मिलाउँदै जंगल पस्यौं, तर जंगली काँडाहरूको तीखा आक्रमणले झन कागज जसरी च्यातिँदै गयो चोलो, च्यातिँदै गयो हाम्रो सपना, नाङ्गिँदै गयो देश र पत्तै नपाई हामी फेरि पनि नाङ्गिएछौं। सोध मेचीमा पोखिएको अनि कालीमा अस्ताएको घामको फिलुङ्गेहरूलाई, सोध मेचीमा पोखिएको अनि कालीमा अस्ताएको घामको फिलुङ्गेहरूलाई सबै साक्षी छ। तिनीहरूले आगो सरी ओकलेका आदेश भनौ वा आश्वासन, तिनीहरूले आगो सरी ओकलेका आदेश भनौ वा आश्वासन। हिँड माझी दाई अब बल्छी होइन बन्दुक बोक्नुपर्छ, हिँड माझी दाई अब बल्छी होइन बन्दुक बोक्नुपर्छ। माछा होइन मान्छे मार्नुपर्छ, बोक्नुपर्छ मसाल र बाल्नुपर्छ। ताप्लेजुङदेखि दार्चुलासम्मका पहाड़का टाकुरा पौवादेखि तराईका झिम्टा गुम्टीहरू भित्रका भोका ओसिएका चिसा चुलाहरू र निभाउनुपर्छ, भत्काउनुपर्छ सामन्तको मातमा आगो डकारिरहेका उदानहरू। सपनाको शोक, क्रान्तिको भोकको यो आवेगमा फेरि पनि पत्तै नपाई बेचिएछौं। हामीलाई परिवर्तन जस्ता लाग्ने परिवर्तनका खोलहरूले किनिरहे, हामीलाई परिवर्तन जस्ता लाग्ने परिवर्तनका खोलहरूले किनिरहे। रुन्चे आवाज बान्ता गरिरहने माइक्रोफोनहरूले किनिरहे, तिम्रा घोषणा पत्र प्रचार पम्पलेटहरूले किनिरहे। तिम्रा लिपिहरूले युगौंदेखि किनिरहेका छन् हाम्रा यी औंलाहरू, तिम्रा भाषाहरूले युगौंदेखि किनिरहेको छन् हाम्रो परिचय। पल पलमा बेचिन बाध्य छौं हामी, पल पलमा बेचिन बाध्य छौं हामी। तिमी बेचिरहेछौ हामीलाई काँडे तार लगाइएका ती मोडहरूमा, दियो निप्दै गरेका भित्ताका ती खापाहरूमा। कहिले परिवर्तन भएन हाम्रो दरमा, कहिले परिवर्तन भएन हाम्रो दरमा, कहिले परिवर्तन भएन आमाको फरिया, कहिले परिवर्तन भएन बाबाको कमिज। हामी सस्ता थियौं बजारमा यत्र तत्र सर्वत्र, हामी सस्ता थियौं बजारमा यत्र तत्र सर्वत्र। प्रत्येकका हात हातमा थिए हामीलाई जोख्ने तराजु र त जुकाहरूले पनि हामीलाई किनिरहे फगत रगत चुस्नको लागि। किन इतिहासको कुनै कालखण्डमा मेटिँदैन जुकाहरूको इतिहास र छर्किन सक्दैनौ तिनीहरू माथि हामी मजदुरहरूको पसिनाको नुनिलो झोल। किन मेटिँदैन जुकाहरूको इतिहास र छर्किन सक्दैनौ हामी मजदुरहरूको पसिनाको नुनिलो झोल, तिनीहरूको डडेलो माथि। यो भूगोलको सीमा स्तम्भबाट काटिएको यो सानो चेरपट्टो किन हुन सक्दैन जोजल्यमान?
यो भूगोलको सीमा स्तम्भबाट काटिएको यो सानो चितपटो किन हुन सक्दैन जो जल्यमान र इतिहासको यही कालखण्डको परिधिभित्र हामी कोर्न सक्दैनौ तिम्रो हाम्रो अनि सबैको सुनौलो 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 वर्तमान अनि हाम्रो आफ्नै स्वाभिमान। किन? एकपटक सोचौं साथियो, एकपटक हेरौं साथियो, एकपटक उभियौं साथियो, एकपटक सोचौं साथियो, एकपटक हेरौं साथियो, एकपटक उभियौं साथियो। सही अर्थमा सही सपनाको सही स्तम्भहरू निर्माण गर्नको लागि हातमा हात मिलाएर जुन उभ्याइ नै अब अन्तिम उभ्याइ हुनुपर्छ क्रान्तिको यो लडाईमा। स्टेट अफ आर्ट टेक्नोलोजी, हाउस अफ जोन्सन, अनिभा स्टोनिक्स, भरतपुर 10, केन्द्रीय बस पार्क चितवन। Johnson Tiles, not just tiles, lifestyles. हामीलाई समयले किनियो, परिस्थितिले किनियो, बाध्यताले धाप मार्दै जाँदा खुल्लेआम रणनीतिले किनियो, राजनीतिले किनियो, घरिघरि उज्यालो लाग्ने अँध्यारोले किनिरह्यो र पत्तै नपाई बेचिएछौं क्रान्तिको यी हाट बजारहरूमा। हामीलाई समयले किनियो, परिस्थितिले किनियो, बाध्यताले धाप मार्दै जाँदा खुल्लेआम रणनीतिले किनियो, राजनीतिले किनियो, घरिघरि उज्यालो लाग्ने अँध्यारोले किनिरह्यो र पत्तै नपाई बेचिएछौं क्रान्तिका यी हाट बजारहरूमा। हामीलाई डसना जस्ता लाग्ने काठका चिसा तखताहरूले किनिरहे, सिरक जस्ता लाग्ने ओसिएका परालका मचानहरूले किनिरहे। हामीलाई डसना जस्ता लाग्ने काठका चिसा तखताहरूले किनिरहे र सिरक जस्ता लाग्ने ओसिएका परालका मचानहरूले किनिरहे। हामीले पनि उड्ने सम्झी आकाशको अनि बिछ्यौना सम्झी धरतीको गीत गाइरह्यौं र बेचिरह्यौं पल पलमा क्रान्ति जस्ता देखिने क्रान्तिका यी सस्ता हाट बजारहरूमा। हामीलाई पहिलेदेखि नै किन्दै आएका हुन्, हामीलाई पहिलेदेखि नै किन्दै आएका हुन्। कहिले काजी साहबका खेतहरूले हलोको फालीको रूपमा हामीलाई किनिरहे, कहिले काजी साहबका खेतहरूले हलोको फालीको रूपमा हामीलाई किनिरहे, त कहिले कजिनीहरूका ढिकी जाँतो अनि डोकोले नाम्लो अनि बरियोको आश्वासनमा हामीलाई किनिरहे। यस्ता किनबेच त गाउँ गाउँमा टोल टोलमा कति भए, तर थाहा हुँदा हुँदै पनि हात र मुखको सम्बन्धको लागि पल पल हामी बेचिरह्यौं। पश्चिम क्षितिजमा ढल्दै गरेको डढेको सगर साक्षी छ नपत्याए सोधिएर। पश्चिम क्षितिजमा ढल्दै गरेको डढेको सगर साक्षी छ नपत्याए सोधिएर। तिनीहरूले आफ्नो मुठ्ठीलाई रक्तिम ढुङ्गा बनाउँदै भनेका हुन्, हिँड अब च्यातिएको चोलो फेर्नुपर्छ, हिँड अब च्यातिएको चोलो फेर्नुपर्छ। हामी पनि होमा हो हातमा हात मिलाउँदै जंगल पस्यौं, तर जंगली काँडाहरूको तीखा आक्रमणले झन झन कागज जसरी च्यातिँदै गयो चोलो, च्यातिँदै गयो हाम्रो सपना, नाङ्गिँदै गयो देश र पत्तै नपाई हामी फेरि पनि नाङ्गिएछौं। सोध मेचीमा पोखिएको अनि कालीमा अस्ताएको घामको फिलुङ्गेहरूलाई, सोध मेचीमा पोखिएको अनि कालीमा अस्ताएको घामको फिलुङ्गेहरूलाई सबै साक्षी छ। तिनीहरूले आगो सरी ओकलेका आदेश भनौ वा आश्वासन, तिनीहरूले आगो सरी ओकलेका आदेश भनौ वा आश्वासन। हिँड माझी दाई अब बल्छी होइन बन्दुक बोक्नुपर्छ, हिँड माझी दाई अब बल्छी होइन बन्दुक बोक्नुपर्छ। माछा होइन मान्छे मार्नुपर्छ, बोक्नुपर्छ मसाल र बाल्नुपर्छ। ताप्लेजुङदेखि दार्चुलासम्मका पहाड़का टाकुरा पौवादेखि तराईका झिम्टा गुम्टीहरू भित्रका भोका ओसिएका चिसा चुलाहरू र निभाउनुपर्छ, भत्काउनुपर्छ सामन्तको मातमा आगो डकारिरहेका उदानहरू। सपनाको शोक, क्रान्तिको भोकको यो आवेगमा फेरि पनि पत्तै नपाई बेचिएछौं। हामीलाई परिवर्तन जस्ता लाग्ने परिवर्तनका खोलहरूले किनिरहे, हामीलाई परिवर्तन जस्ता लाग्ने परिवर्तनका खोलहरूले किनिरहे। रुन्चे आवाज बान्ता गरिरहने माइक्रोफोनहरूले किनिरहे, तिम्रा घोषणा पत्र पर्चा र पम्पलेटहरूले किनिरहे। तिम्रा लिपिहरूले युगौंदेखि किनिरहेका छन् हाम्रा यी औंलाहरू, तिम्रा भाषाहरूले युगौंदेखि किनिरहेको छन् हाम्रो परिचय। पल पलमा बेचिन बाध्य छौं हामी, पल पलमा बेचिन बाध्य छौं हामी। तिमी बेचिरहेछौ हामीलाई काँडे तार लगाइएका ती मोडहरूमा, दियो निप्दै गरेका भित्ताका ती खापाहरूमा। कहिले परिवर्तन भएन हाम्रो दरमा,
कहिले परिवर्तन भएन हाम्रो दरमा, कहिले परिवर्तन भएन आमाको फरिया, कहिले परिवर्तन भएन बाबाको कमिज। हामी सस्ता थियौं बजारमा यत्र तत्र सर्वत्र। हामी सस्ता थियौं बजारमा यत्र तत्र सर्वत्र। प्रत्येकका हात हातमा थिए हामीलाई जोख्ने तराजु र त जुकाहरूले पनि हामीलाई किनिरहे फगत रगत चुस्नको लागि। किन इतिहासको कुनै कालखण्डमा मेटिँदैन जुकाहरूको इतिहास र छर्किन सक्दैनौ तिनीहरू माथि हामी मजदुरहरूको पसिनाको नुनिलो झोल। किन मेटिँदैन जुकाहरूको इतिहास र छर्किन सक्दैनौ हामी मजदुरहरूको पसिनाको नुनिलो झोल तिनीहरूको डडेलो माथि। यो भूगोलको सीमा स्तम्भबाट काटिएको यो सानो चेरपट्टो किन हुन सक्दैन जोजल्यमान? यो भूगोलको सीमा स्तम्भबाट काटिएको यो सानो चिरपटो किन हुन सक्दैन जोजल्यमान? र इतिहासको यही कालखण्डको परिधिभित्र हामी कोर्न सक्दैनौ तिम्रो, हाम्रो अनि सबैको सुनौलो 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 वर्तमान अनि हाम्रो आफ्नै स्वाभिमान। किन? एकपटक सोचौं साथियो, एकपटक हेरौं साथियो, एकपटक उभियौं साथियो। एकपटक सोचौं साथियो, एकपटक हेरौं साथियो, एकपटक उभियौं साथियो। सही अर्थमा सही सपनाको सही स्तम्भहरू निर्माण गर्नको लागि हातमा हात मिलाएर जुन उभ्याइ नै अब अन्तिम उभ्याइ हुनुपर्छ क्रान्तिको यो लडाईमा। स्टेट अफ आर्ट टेक्नोलोजी, हाउस अफ जोन्सन, अनिभा इस्टोनिक्स, भरतपुर 10, केन्द्रीय बस पार्क चितवन। Not just tiles, lifestyle.